राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेशलाई लिएर वाम गठबन्धन र सत्तारूढ नेपाली कंग्रेस विभाजित भइरहेका बेला प्रधानमन्त्रीले पहिलो पटक राष्ट्रिय दलहरूको संयुक्त बैठक बोलाउनु भएको हो। सबैले आफ्नै अडान कायम राख्दा बैठकले कुनै पनि निष्कर्ष निकाल्न सकेन। बैठकपछि संचारकर्मीसँग कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले एमालेको दम्भ र अभिमान बैठकमा प्रष्टसँग झल्किएको बताउनुभयो। उहाँले राष्ट्रिय सभा गठन नभएसम्म प्रतिनिधि सभा पूर्ण नहुने भएकाले सहमति बाहेकको विकल्प नरहेको समेत प्रष्ट पार्नुभयो। उहाँहरूले त्यही भन्नुभएको छ होइन, तर अब हामीले सिधै हेर्दाखेरि सरकारले अध्यादेश चुनाव गराउनलाई अध्यादेश पठाएको छ, चुनाव गराउने राष्ट्रिय सभाको चुनाव गराउन सरकारको तर्फबाट रोकिएको छैन। त्यो अध्यादेश रोकिएपछि चुनावहरूको प्रक्रिया बिचमा रोकियो, त्यसबाट चाहिँ त्यो प्रक्रिया पुरा गरेर अब सरकार नयाँ सरकार आउने बाटो खुला गरौँ भन्ने हाम्रो कुरा। यता वाम गठबन्धनबाट माओवादी नेता नारायण काजी श्रेष्ठले अध्यादेशको विषयमा देखिएको विवादमा कंग्रेस पछि हट्न नचाहेको बताउनुभयो। उहाँले सरकारले पहिला सहमति गरेर अध्यादेश राष्ट्रपतिकोमा पठाउनु पर्नेमा पहिला अध्यादेश पठाएर अहिले सहमति खोजेकाले सहमति नभएको बताउनुभयो। उहाँले संसद सकिएपछि सरकारले अरूलाई छल्न अध्यादेश ल्याएको भन्दै यसमा फोहोरको सहमति नहुने धारणा व्यक्त गर्नुभयो। सरकारको तर्फबाट जुन अध्यादेश राष्ट्रपतिमा प्रस्तुत भएको छ त्यसमा सहमति चाहियो भनेर अहिले माग्नुभयो, पहिला अध्यादेश प्रस्तुत गर्दा होइन। संसद अन्त भइसकेपछि अध्यादेश प्रस्तुत गर्दाखेरि त्यो बारेमा संसदमा भएका त्यतिखेरका प्रमुख राजनीतिक पार्टीहरूसँग सहमतिको आधारमा यो अध्यादेश प्रस्तुत भएन र यो अध्यादेश चाहिँ पहिला सरकार आफैले प्रस्तुत गरेको विधेयकको अन्तर्वस्तुभन्दा भिन्न भयो। र दुईवटा कुराको आधारमा चाहिँ यो बारेमा त्यहाँ छलफल भयो, विधिगत रूपमा पनि यो संसद अन्त भएपछि राजनीतिक पार्टीहरूसँग सहमति हुनु पर्थ्यो, फेरि अन्तर्वस्तु पनि पहिलाकै विधेयक ल्याए भए पनि हुन्थ्यो, त्योभन्दा फरक ल्याइयो किन भन्ने एउटा विषयमा छलफल भावनाले त्यो पनि टुङ्गिएन। बैठकमा प्रतिनिधि सभा निर्वाचनबाट राष्ट्रिय पार्टी बनेको नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरम गरी पाँच दलको सहभागिता रहेको थियो।